जानी गर्छौँ। त जस्तै मलाई हाम्रो भूपाल सरले फोन गर्नुभयो उदाहरणले, सरले हेलो भन्नुभयो, मैले पनि हेलो भन्छु। त्यस्तै ईश्वरमा हामी बोल्छौँ, ईश्वर पनि हामीसँग बोल्नुहुन्छ। पिता भन्छौँ, हजुर भन्नुहुन्छ, गवाईद्वारा जवाब दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। प्रत्येक तपाईले मागेका कुराको प्रत्येकको जवाब ईश्वरले दिनुहुन्छ, उत्तर पाउनुहुन्छ। अहिले पाइन चिन्ता नगर्नु, यो पनि सही समय छ। मागेको माग त मेरो पिताले पुरा गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। मेरो सानो छोरी सुसम्पन्नताले अहिले स्कुटर गाडी मागिन् भने मैले मरि पनि दिन्न, दिँदै दिन्न, किनभने उनी अहिले त्यो गाडी